हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। फाइनली पोकोले आफ्नो एउटा इन्ट्री लेभलको मोबाइललाई नेपाली बजारमा लन्च गरिसकेको छ, जुन रहेको छ पोको C30। यदि हामीले यसको स्पेशलको कुरा गर्ने भने हामीले चाहिँ पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सक्नेछौँ। साथमा चाहिँ मिडियाटेकको हिलियो G35 को चाहिँ यसको प्रोसेसर रहेको छ। ब्याट्री ब्याकअप पनि राम्रो रहेको छ। यो भिडियोमा हामीले यसको कन्फिगरेसन, नेपाली बजारको मूल्य हैन, तपाईले कहाँबाट र कति प्राइसमा पर्चेस गर्न सक्नुहुनेछ र पर्सनली चाहिँ यो मोबाइल चाहिँ मलाई के कस्तो लाग्यो भन्ने बारेमा। सो तपाईहरुलाई भिडियो सुरु गर्नु पहिला हाम्रो भिडियोलाई लाइक हैन, आफुलाई मन पर्ने कुरा चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नु होला। ओके, सबैभन्दा पहिला त हामीले कुरा गरौँ पोको C31 को डिजाइन र लुक्स। डिजाइन र लुक्सका लागि हामीले कुरा गर्ने भने चाहिँ रेगुलर र नर्मल डिजाइन रहेको छ। पछाडिपट्टि तपाईहरुले तीनवटा क्यामेरा अनि विथ फ्ल्याश एलईडी लाइट देख्न सक्नुहुन्छ र यसमा चाहिँ स्पेशली उनीहरु चाहिँ सेक्युरिटीमा एकदमै फोकस गरेको छ, किनकि पछाडिपट्टि हामी चाहिँ फिंगरप्रिन्टलाई देख्न सक्छौँ। साथै फेस अनलक सिस्टम पनि यसको रहेको छ र यिनीहरुले चाहिँ मेन चाहिँ त्यही टार्गेट गरेको छ कि यो मोबाइल जुन हो यो चाहिँ सेक्युरिटी फिचर मोबाइल हो, सेक्युरिटीको लागि राम्रो छ भनेर टार्गेट गरेका छन् र तपाईले चाहिँ 5000 mAh कै ब्याट्री ब्याकअप चाहिँ देख्न सक्नुहुन्छ। सो डिजाइन लुक्स चाहिँ राम्रै रहेको छ अनि रेगुलर डिजाइन लुक्स छ, त्यस्तो नयाँ त केही पनि छैन। यसको साथसाथै चाहिँ P2I कोटिङ गरेको छ। सो हल्का फुल्का तपाईहरुको मोबाइलमा चाहिँ पानी पर्यो या त्यति फोहोर चाहिँ लाग्दैन। सो द्याट्स ग्रेट के फोहोर भन्दा पनि धुलोहरु चाहिँ लाग्दैन, त्यो चाहिँ एकदम राम्रो कुरा रहेको छ। डिस्प्ले साइजको यदि हामीले कुरा गर्ने हो भने 6.53 इन्चको चाहिँ LCD प्यानल रहेको छ। HD प्लस को तपाईले रेजोल्युसन देख्न सक्नुहुन्छ र एक्सपायर रेशियो चाहिँ 20:9 को एक्सपायर रेशियो रहेको छ। एक्चुअली यो मोबाइल चाहिँ दुईवटा भेरिएन्समा आउँछ, बट नेपाली बजारमा उनीहरुले अहिले चाहिँ एउटा मात्र भेरिएन्समा लन्च गरेको छ। 3GB र 4GB को र्याम, साथमा चाहिँ 32 र 64GB को स्टोरेज हुनुपर्छ न। स्टोरेज हामी चाहिँ बढाउन सक्छौं। साथमा चाहिँ प्रोसेसर हामीले कुरा गर्ने चाहिँ मिडियाटेकको हिलियो G35 को प्रोसेसर रहेको छ। प्रोसेसर पनि म राम्रै मान्छु कि डे टु डे युजरको लागि राम्रै छ। हल्का फुल्का तपाईले चाहिँ गेम पनि यसमा चाहिँ खेल्न सक्नुहुन्छ। सो प्रोसेसर पनि राम्रो रहेको छ। सो लेट्स टक अबाउट द क्यामेरा। क्यामेरा चाहिँ यिनीको मेन क्यामेरा चाहिँ 13 मेगापिक्सलको रहेको छ, जसको एपेचर f2.2 को रहेको छ। 22 मेगापिक्सलको चाहिँ बाकीको क्यामेरा रहेको छ र सेल्फी क्यामेराको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ 5 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ। यसमा पनि तपाईले चाहिँ रेगुलर नर्मल सेन्सरहरुलाई देख्नुहुनेछ। यसको साथसाथ उनीहरुले पनि सम्पूर्ण क्यामेराहरुमा चाहिँ AI टेक्नोलोजीले युज गरेको छ, जसको मद्दतले गर्दाखेरि तपाईहरुको फोटो र भिडियोहरु चाहिँ एकदमै राम्रो आउँछ। भनेपछि ब्लुटुथ 5.0 को चाहिँ यसमा चाहिँ सपोर्ट रहेको छ। सो बाकीको हेर्दाखेरि चाहिँ डिजाइन वाइज लुक्स ठिकै छ न। डे टु डे युजरहरुको लागि चाहिँ एकदमै राम्रो रहेको छ। जुन 5000 mAh को ब्याट्री ब्याकअप, HD प्लस को गयो, 13 मेगापिक्सलको मेन क्यामेरा र सेक्युरिटी फिचर चाहिँ यसमा रहेको छ न। मेन चाहिँ हामीले कुरा गर्ने चाहिँ पर्सनल चाहिँ मैले भन्नु चाहिँ UI चाहिँ क्लीन UI छ के, किनकि यसमा चाहिँ तपाईले एडभर्टाइजमेन्टहरु चाहिँ देख्नु हुँदैन के। जुन अरूकोमा तपाईले धेरै एडभर्टाइजमेन्ट देख्नुहुन्छ, रेडमी की कुरा गर्ने हो भने त धेरै एडभर्टाइजमेन्टहरु आउँछ नि, यसमा चाहिँ त्यो देख्नु हुँदैन। सो यिनीको चाहिँ अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड 10 दिएको छ, जुन चाहिँ एउटा चाहिँ आउटडेटेड म भन्छु। अहिले चाहिँ हामी 13 मा जान लागिरहेका छौं। आई होप दैट सायद यिनीले चाहिँ अपडेट दिन्छ होला। र अर्को चाहिँ मलाई मन नपरेको एउटा चाहिँ अपरेटिङ सिस्टम म तपाईलाई भनिसके, र अर्को चाहिँ यिनीको चाहिँ पोर्ट के, जुन चाहिँ माइक्रो USB पोर्ट दिएको छ। एटलिस्ट टाइप C पोर्ट दिएको भए पनि एकदमै राम्रो हुन्थ्यो। आई डोन्ट नो एक्ज्याक्टली कहाँनिर कसरी उनीहरुले कस्ट कटिङ गरेको हो, बट यिनीले चाहिँ 10 वाटको चाहिँ रेगुलर चार्जिङ एडाप्टर दिएको छ। यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो। बाकीको कन्फिगरेसन त राम्रै रहेको छ। सो लेट्स टक अबाउट यिनीहरुको प्राइसको बारेमा। प्राइसको बारेमा चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ नेपाली बजारमा एउटा भेरिएन्समा आएको छ 4GB र 64GB स्टोरेज प्राइस चाहिँ नेपाली बजारमा 16000 रुपैयाँ रहेको छ। प्राइस पनि मलाई कसलाई चाहिँ यति 15000 रुपैयाँमा आएको भए चाहिँ म चाहिँ राम्रै भन्थे यो मोबाइललाई के। 15000 रुपैयाँसम्म आएको त राम्रो हुन्छ, किनकि मलाई मन नपर्ने दुईवटा कुरा तपाईलाई मैले भनिसकेको छु। आउटडेटेड यिनीको चाहिँ एक्चुअली भनौँ म त अब प्रोसेसर पनि बट एटलिस्ट ओके, प्रोसेसरसम्म चित्त बुझाउन सकिन्छ। डे टु डे युज गर्ने नर्मल मोबाइल हो। सो यिनीको चाहिँ आउटडेटेड मलाई लागेको चाहिँ यिनीको माइक्रो USB टाइप आउटडेटेड लाग्यो र अपरेटिङ सिस्टम चाहिँ 10 रहेको छ यसमा चाहिँ। आई होप दैट दे विल गिभ यु अपडेट एटलिस्ट 12 सम्म ब्याकअप दियो भने चाहिँ राम्रो हुन्छ। भन्नाले अपडेट दियो भने र तपाईले ठिकै छ, बाँकी हो भने 15000 सम्म चाहिँ आएको भए चाहिँ राम्रो हुन्थ्यो। तपाईलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र तपाईहरु चाहिँ छिटै हैन अहिले चाहिँ उनीहरुले चाहिँ अनाउन्स गरिसकेको छ र आई होप दैट कि विदिन दिस वीक सायद तपाईहरुले चाहिँ अफलाइन तथा अनलाइन मार्केटमा यो मोबाइललाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ।